This is Mazzako Podcast. Ramailo sir. कभर कम्पिटिसन राखेको थियो एउटा स्टुडियोले हाम्रै घर छेउमा अनि एउटा दाइले चाहिँ मलाई सुनाउनु भएको थियो यस्तो यस्तो भएको छ तिमी पनि गाउन तिम्रो स्वर राम्रो छ भन्नुभएको थियो अनि म जाँदाखेरि चाहिँ त्यो स्टुडियो बन्द भइसकेको थियो होइन सकिसकेछ क्या त्यो अफर चाहिँ 2000 अनि 2000 रुपियाँमा चाहिँ अडियो र भिडियो रेकर्ड गर्न मिल्थ्यो क्या त्यो स्टुडियोको प्रमोसनको लागि अनि त्यो गएछ अनि मलाई त कस्तो मन थियो नि त एकचोटि मेरो त स्टुडियोमा रेकर्ड गरेको स्वर चाहिँ कस्तो सुनिन्छ भनेर क्या अनि त्यही 2000 पैसा लिएर युट्युबबाट एउटा ट्र्याक डाउनलोड गरेर उकाली चढोला भन्ने गीतको अनि त्यसपछि त्यो दाइलाई दाइ यो गीत रेकर्ड गर्नु पऱ्यो भनेर क्रोमेटिक स्टुडियोमा गएँ जुन स्टुडियोबाट चाहिँ मेरो तिम्रो मायाले बाँधेर राखेर अनि त्यस पछाडि त्यो इन्स्टाको फोटो भन्ने गीत भाइरल भएको थियो त्यही स्टुडियोमा गएँ म त्यो दाइलाई त्यतिखेर मेरो स्वर पनि मन पराएको थियो होइन अनि घरमा आएर नि युट्युब च्यानल खोलेको क्या आफैले 2000 रेकर्ड गरेर युट्युब च्यानल आफै खोलेर अनि फोटो हुन्छ नि फोटोहरू हालेर अनि ब्याकग्राउन्डमा चाहिँ आफ्नो त्यो अडियो हालेर अनि हालिदिएको थिएँ क्या 1500 हो कि कति भ्युज हुँदा पनि बाप्रे 1500 मान्छे यहाँ थुप्रिँदाखेरि कति हुन्छ होइन मलाई त 1500 चिन भन्ने खुसी लाग्थ्यो होइन अनि पछि मैले अलिकति म्युजिकको बारेमा जान्दै गएपछि चाहिँ मैले राम्रो गाएको छुइनँ भन्ने फिल भएर डिलिट गरिदिएँ होइन अनि पछि फाटेको जुत्ता भन्ने फिल्मको गीत छ नि आई एम भेरी सरी भने त्यो हो त्यो गीत कभर गरेँ त्यही स्टुडियोमा त्यही दाइकोमै हालिदिएँ होइन अनि त्यसमा 25,000 कि कति हजार भ्युज भएको थियो अनि पेजहरूमा भाइरल भएको थियो 1,000,000 पुगेको थियो पेजमा अनि त्यो 50,000 भ्युज पुगेको थियो दाइ म त भाइरल भएन 50,000 भ्युज पुगेछ अनि त्यो दाइको पनि स्टुडियोमा त्यो बेला धेरै भ्युज थिएन राम राम दाइ त्यो लास्ट भाइरल भयो भिडियो त अब म त हिट भयो भन्ने फिल हुन्थ्यो क्या 50,000 क्या 50,000 भ्युजमा यति खुसी हुने क्या अनि त्यसपछि मेरो चाहिँ फेरि स्टेप बाई स्टेप हुँदै गयो अनि त्यही भएर म चाहिँ एकदमै हुन्छ नि त्यो खुसी पनि भएन अनि त्यस्तो हुँदै गयो अनि मान्छेले थाहा छैन अनि पछि इन्स्टाको फोटो चाहिँ एउटा रिप्लाई एउटा कुन चाहिँ गीतको रिप्लाई हिन्दी गीतको एउटा थियो क्या त्यो गीतै मैले बिर्सेँ फेरि मुझसे दूर क्यों जाना हो त्यसको त्यो रिप्लाई गरेको थिएँ नि त केटीले अनि ठ्याक्क मैले इन्स्टाको फोटो भन्ने गीत चाहिँ मैले सुनेको थिइनँ मजाले अनि हाम्रो स्कुलमा मैले पढाइरहेको बेला एउटा म्यामले चाहिँ सुन्नुभएको रहेछ क्या अनि म्याम तपाईँको स्वर त कस्तो राम्रो छ तपाईँ पनि रिप्लाई भर्जन गर्नु न यस्तै यस्तै इन्डियामा गरेको जस्तो इन्स्टाको फोटोको गर्नु भन्नुभयो अनि गीत सुने एकदम दामी लाग्यो अनि मैले लेखेँ क्या लिरिक्स फेरेँ क्या केटीको बनाएँ क्या घर गएर अनि त्यस पछाडि दाइ एउटा गीत रेकर्ड गर्नुपर्ने भनेको अनि दाइले चाहिँ 8,000 रुपियाँ पैसा लाग्छ भनेर भन्नुभयो होइन त्यतिखेर मेरो सेलरी पनि त्यस्तै थियो 8,500 हो कि अनि त्यस्तै थियो अनि मलाई चाहिँ सेलरी नै दिएको थिएन क्या स्कुलबाट अनि दाइ यो गीत चाहिँ रेकर्ड चाहिँ गरिहालौँ न अनि म सेलरी आएपछि पैसा दिन्छु भनेर भन्दाखेरि पनि अब अलिक पत्याउनुमा थियो नि दाइले त्यो बेला अनि त्यस्तै भयो अनि म रोएको थिएँ क्या स्कुलबाट सेलरी ढिलो दिएर क्या बाहिरपट्टि त्यस्तो बच्चा थिएँ म टिचर भएर पनि क्या अनि सेलरी दिनु भएन रोएको देखेर अनि त्यस पछाडि त्यो पैसा लिएर रेकर्ड गरेँ अनि रेकर्ड गरेर अनि त्यो दाइलाई तिरेर रेकर्ड गरेको है त्यो गीत फेरि पैसा 8,000 त्यो दिएर अनि त्यही स्टुडियोकै उसमा हालेको क्या गीत पनि अनि त्यस पछाडि त्यो गीत त यस्तो अचम्म पाराले भ्युज बढ्यो है भोलिपल्ट पर्सिपल्ट ट्रेन्डिङ नम्बर 4 आएको थियो होला क्या अनि ट्रेन्डिङ भनेको पनि के हो थाहा थिएन श्रीपति थाहा थियो भ्युज बढिरहेछ कलेज जाँदा पनि ओ तिम्रो गीत यस्तो भन्ने है सबैजनाले बाटोमा पनि त्यही गीत सुनिरहेको हुन्छ मेन त टिकटकमा क्या त्यो सानो आउँछ तिम्रो अनि आफ्नो गीतमा अरूले लिपसिङ गर्दा आमा म त कहाँ पुगे जस्तो हुन्छ नि कहाँ पुगे जस्तो भयो यति धेरै खुसी रातभरि सुत्दिनँ थिएँ उठ्दै भ्युज हेर्दै स्कुलमा पनि टोइलेट मोबाइल चलाउनु पाइँदैन टोइलेट जाँदै भ्युज हेर्दै कति बढेछ भनेर होइन अनि त्यस पछाडि पर्सिपल्ट त गीतै छैन छैन यस्तो म त त्यतिखेर यस्तो दिल टुटेको थियो सबभन्दा धेरै खुसी पनि त्यही बेला भएको थिएँ सबभन्दा धेरै दुःखी पनि त्यही बेला भएको थिएँ अनि पछि के भयो अनि मैले भनेँ त्यो दाइहरूलाई भनेँ होइन यो मैले हालेको होइन स्टुडियोबाट हालेको अनि स्टुडियोको दाइले पनि रिक्वेस्ट गर्नुभयो अनि सबैजना जस धेरै माग थियो नि त त्यो गीत मन पराउनु भएको थियो क्या नयाँ आउने कलाकारलाई यस्तो नगरौँ भन्ने टाइपको भयो अनि त्यो गीत चाहिँ वापस आयो होइन त्यो आएपछि फेरि स्कुलको प्रोग्राम थियो अनि तिम्रो मायाले बाँधेर राखामा चाहिँ डान्स टिचर डान्स गर्नुभएको थियो अनि त्यो गीत मलाई
कस्तो राम्रो लाग्यो सुन डान्स हेरिरहेको छु मैले डान्स भन्दा पनि त्यो गीत दिमागमा क्या घरमा गएर सर्च गरेँ होइन सर्च गरेँ गीत सुनेँ झन् दामी लाग्यो अनि त्यो स्टुडियोको दाइलाई दाइ ल यो गीत गर्नु पऱ्यो भन्दा त्यो दाइले चाहिँ फ्रीमा गरिदिनु ल यो गीत चाहिँ गर्ने फ्रीमा मेरो स्टुडियो तर मेरो च्यानलमा हालौँ भनेर भन्नुभयो खुसी भयो भने म त झन् पहिला पैसा तिरेर रेकर्ड गरेर आएको फ्रीमा गर्न पाउँदा त म मख परिहाल्छु नि होइन ल दाइ गरौँ भने अनि त्यतिको त्यही ठ्याक्ठ्याक गरिदिएको अब त्यो त झन् धेरै भयो अनि त्यसमा चाहिँ मलाई आरोप आयो क्या कस्तो आरोप आयो भने मेरो युट्युब चाहिँ मैले अगाडि लगेको अनि मैले चाहिँ अर्काको कभर गरेर पैसा कमाएको ताकि मैले एक रुपियाँ पनि थाहा पनि थिएन क्या युट्युबबाट पैसा आउँछ त्यति बेलासम्म मलाई थाहा थिएन क्या युट्युबबाट पैसा आउँछ भन्ने कुराहरू क्या मोनिटाइज केही पनि थाहा थिएन अनि मैले जति सम्झाउँदा पनि मैले सम्झाउनै सकिनँ त्यो बेलामा होइन अनि तर त्यतिखेर यस्तो स्ट्रङ भयो कि म त यस्तो भयो कि त्यहाँदेखि चाहिँ म गरेरै देखाउनुपर्छ भन्ने भयो क्या त्यो गीत डिलिट भयो नि त्यही त मैले आफ्नो गरेर देखाउनुपर्छ भन्ने खालको एउटा मनमा इक पनि भयो किनभने कति धेरै गाली खाएको थिएँ क्या मैले अब अहिले नाम लिँदिनँ होइन मैले चाहिँ ठुलो पाप गरेछु उहाँलाई फिल गराइदिनु भएको थियो क्या धेरैजनाले मलाई फोन गरी गरी होइन ठुलो पाप गरेछु म त अनि लगान तेरो बाउलाई लगानी गर्न लगान सक्सेस भन्ने टाइपको शब्दहरू सुन्नु परेसम्म पनि त्यस्तो शब्दहरू तेरो बाउलाई लगानी गर्न लगान अनि थाहा हुन्छ भन्ने टाइपको अनि त्यहाँबाट अर्काको गीतको पछि नलाग आफ्नो बनाएर देखाऊ भन्नेवाला होइन हो त्यस्तो शब्दहरूले चाहिँ मैले अब आफ्नै बनाउनुपर्छ भन्ने भयो क्या र मैले जवाफ पनि दिएको थिएँ मलाई चाहिँ कस्तो फिल भयो भने मलाई जति मान्छेहरूले त्यस्तो गर्छ नि म त्यति स्ट्रङ हुँदै जान्छु कि मलाई आफ्नो गर्नुपर्छ भन्ने फिल त्यहाँबाट मात्रै भयो अर्काको गाह्रो हुँदैन भन्ने अनि त्यस पछाडि म अनि मलाई त्यतिखेर बसन्त सापकोटा सरले एकदम धेरै हौसला दिनुभएको थियो फोन गरेर त्यही गीत डिलिट भएको राति चाहिँ मलाई अर्जुन पोखरेल र बसन्त सापकोटा दुईजनाले चाहिँ मलाई एक यस्तो उहाँहरू भनेको त त्यो बेलाको त अहिले पनि र त्यो बेला पनि एकदमै खतरा हो नि त त्यस्तो मान्छेको साथ मैले पाइरहेको छु भने एउटा गीत डिलिट हुँदा म किन डराउने भन्ने भयो क्या मलाई चाहिँ हामी छौँ म तिमीलाई तिम्रो लागि तिनवटा गीत रेडी गरेको छु अलि तिमी नडराउ तिम्रो स्वर राम्रो छ यस्तो उस्तो भनेर बसन्त सरले भन्नुभयो होइन त्यो बेला मलाई यति मोटिभेट गरिदिनु भयो अनि अर्जुन दाइले पनि गीत रेडी पारेर रेकर्डिङ गर्नको लागि पारिदिनु भएको थियो क्या त्यतिखेर मलाई केही नहुने बेलामा उहाँ दुईजनाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो अनि मलाई हिम्मत मिल्यो होइन हिट भएको थिएन तर पनि अनि मलाई काठमाडौँ आउँछु भन्ने भयो क्या अब त्यस पछाडि चाहिँ मलाई बाबाले दिनुभएको थिएन काठमाडौँ आउन पनि अनि मैले चाहिँ अब बाबा रिसायो भने रिसाउनुहोस् मम्मी मैले बिहे गरेर पनि एक दिन बाबुलाई छोडेर जाने नै हो म अहिले नै छोडेर जान्छु अनि बाबालाई पनि मैले त्यही डाइलग मेसेज पठाएको थिएँ खासमा ल बाबा अब तपाईँ मसँग रिसाउनुहुन्छ भने रिसाउनु अब एक न एक दिन छोडेर जाने हो अब घर त्यागेर गयो भनेर नसोच्नु बिहे गरेर गयो भनेर सोच्नु भन्दै होइन अनि रिसाउनु भयो बाबा बोल्नु भएन मसँग कति महिना बोल्नु पनि भएन अनि होस्टेलमा बसेँ कसरी चल्यो त तपाईँको होस्टेल खर्च मेरो चाहिँ स्कुलबाट निस्किँदाखेरि त्यो स्कुलले उयो दिन्छ क्या त्यो काटेर राखेको पैसा क्या त्यो थियो क्या थोरै भए पनि अनि मम्मीले पनि दिनुभयो मम्मीले सुन राखिराखी मलाई कति पठाउनु भएको छ क्या काठमाडौँ म त्यो कुराहरू चाहिँ बिर्सिनँ अनि मामुले पनि दिनुभयो अनि त्यसबाट मलाई हिम्मत आयो मलाई महिनामा तिनवटा रेकर्डिङ हुँदाखेरि पनि होस्टेलको फी तिरेर पुगिहाल्थ्यो अनि म टेम्पोमै हिँड्थेँ क्या मुख चोपेर यताउति होइन अनि मलाई त्यस्तो धेरै काठमाडौँमा त सजिलो छ नि त टेम्पोमा त धेरै पैसा लाग्यो अनि जान्थेँ अनि खुसी क्या म त जे हुँदा पनि खुसी अब तिनवटा गीत हुँदा पनि खुसी तर त्यतिखेर चाहिँ कतिले मिटिङ गर्न बोलाउने है म तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्दै गफ लडाउने होइन अनि त्यहाँबाट म तिमीलाई बहिनी अहिले तिमी चलिरहेको तिमी नचलेको बेला म तिमीलाई सम्झिन्छु भन्ने होइन त्यस्तो त्यस्तो त्यस्तोले पनि हौसला त मिल्छ नि त आँट त आउँछ नि त एकछिनलाई होइन दिए पनि नदिए पनि ए छ है भन्ने खालको चाहिँ हुन्छ अनि पछि लकडाउन भयो घर गएको थिएँ अनि नवीन चौहान दादासँग चाहिँ पहिलादेखि नै कुरा हुन्थ्यो क्या मेरो अनि नवीन दाईले चाहिँ तिम्रो स्वर राम्रो छ हाम्रो चौहानमा चाहिँ अहिलेसम्म कोही आएको थिएन म खुसी छु भन्नुहुन्थ्यो क्या मलाई अनि त्यो दाईले नै मलाई के माया लाग्छ र भन्ने गीत पठाइदिनु भयो डमी सुन्ने बित्तिकै यस्तो राम्रो लाग्यो अनि त्यसपछि त्यो त्यही गीतले अब म अहिले यहाँसम्म पुऱ्याइदियो फर्स्ट अफिसियल सङ थियो है तपाईँको त्यो त लास्टै हिट भयो टिकटक भयो त्यो सबैतिर त्यस पछाडि कभर मैले यति बुझेँ कि कभर दसवटा हिट हुँदा पनि त्यो भ्यालु हुँदैन तर अफिसियल एउटा हिट भयो भने जिन्दगीमा फर्केरै सुपर हिट हुनुपर्छ हिट मात्रै होइन जिन्दगीमा फर्केरै हेर्नु पर्दैन क्या त्यस पछाडि मेरो स्वर नराम्रो लाग्ने मान्छेलाई भने राम्रो लाग्न थालो होइन मदेखि रिस उठ्ने मान्छेहरूलाई पनि रिस मर्न थालो त्यस्तो हुन थालो क्या कभर सिङ्गर भनेर चाहिँ तपाईँलाई पछिसम्म पनि कतिको कहिलेसम्म चाहिँ तपाईँलाई नराम्रो भन्छ के माया लाग्छ र गीत गाएपछि कभर सिङ्गरको ट्यागै हट्यो क्या
ट्यागै हट्यो अहिले त जे होस् तिमीले पहिला त्यो गीत गाएर आएको भन्नुहुन्छ तर तिमी कभर सिङ्गर हो भन्नुहुन्न क्या कभर रे भन्थे क्या बोक्रे बोक्रे कलाकार भन्थे क्या तपाईँलाई भन्थे त्यतिसम्म स्ट्याटसहरू आउँथ्यो ठुल्ठुलो मान्छेहरूको बोक्रे कलाकारहरूलाई कभरहरूलाई तल आउनुपर्छ यसरी नै ठिक गऱ्यो भाइ यो भिडियो डिलिट गरेर भन्ने खालको कमेन्टहरू पढ्थेँ क्या मैले ठुल्ठुलो आर्टिस्टहरूले लेखेको अनि सबैजनालाई त चिन्दिनँ थिएँ कम्पोजरहरूलाई अनि त्यस पछाडि नाम चलेकोलाई त चिन्छु नि त स्ट्याटसहरू पनि आएको छ धेरैजनाको तर जवाफ चाहिँ समयले नै दियो भनौँ न मैले केही बोल्नु पनि परेन मैले त्यो बेला त्यस्तो धेरै पनि गरिनँ तर चित्त चाहिँ दुखेको थियो धेरै नै अनि मेरो मिस्टेक पनि भयो हुन त किनभने मैले त्यो गीतको सर्जक हाम्रो रवि दाईलाई मैले चिनिनँ क्या किनभने म काठमाडौँमा नयाँ थिएँ होइन म त्यो म्युजिक फिल्डको पहिलादेखि नै म्युजिक एकदम धेरै सुन्ने मान्छे पनि थिइनँ मलाई नाम चाहिँ थाहा थियो तर मैले उहाँलाई सर्च गरेँ फेसबुकमा अब सर्च गर्दा पनि त रवि लेख्यो भने कतिवटा नाम आउँछ नि त होइन मैले कसरी चिन्नु तर चिनिन्थ्यो होला त्यो बायोसायो हेरेर मैले त्यतातिर ध्यानै गएन क्या अनि 81 स्टुडियोमा भेट हुँदाखेरि चाहिँ मैले दाईलाई चिनिनँ क्या अनि त्यही कुराले गर्दाखेरि दाईलाई हट भयो नि त मेरो मैले लेखेको गीत गाएर यो यो ठाउँमा पुगेको छ मलाई नै चिन्दिनँ भने यसलाई किन दिने त यो गीत भन्ने खालको इगो टाइपको अलिक दाईलाई पनि त्यस्तै भयो होइन अनि त्यस पछाडि हाम्रो गीत चलेको छ हामीलाई नै फाइदा होस् भन्ने पनि भयो होला त्यही भएर अस्मितालाई गाउन लाउनु भएको थियो आफ्नै च्यानलमा हाल्नु भएको थियो अहिले पनि छ त्यो त होइन अनि मैले अब उहाँहरूको गीत हो उहाँले जे पनि गर्नु तर मैले खुट्टा ढोक्न मात्रै बाँकी थियो क्या डिलिट नगरिदिनु भनेर क्या मैले फोनमा होइन कति रोएँ पनि तर केही फिलै गर्नु भएन क्या दाइले त्यो बेलाको मेरो पेन हुन्छ नि मलाई त त्यतिखेर चाहिँ चित्त दुख्छ अहिले त म दाइलाई एकदम रेस्पेक्ट गर्छु होइन काम पनि गर्छु जस्तै जे नराम्रो भयो भने दाइकै शब्दले गर्दाखेरि दाइले नै लेखेको गीतले गर्दाखेरि त मलाई चिन्नु भयो नि त धेरैजनाले तर अब त्यतिखेर मैले नचिन्नु चाहिँ मेरो गल्ती नै भयो अब तर कस्तो त्यो लिरिक्स लेख्नेहरू ध्यान गर्नुपर्छ भन्ने भयो फुर्केर फुर्केर है गीत गाउन पाएको वास्तै भएन अनि म को चिनौँ भन्दा ह चिन्दिनँ भने म फेरि अलिकति छुच्ची क्या डिसिप्लिन पनि अब सिकिसकेको थिइनँ क्या अब त्यस्तै थिएँ अनि मैले फेरि प्याच्च दाईलाई के भन्दै चित्त दुख्ने पाराले होइन मैले त्यो सानो हुनै जानिनँ क्या त्यो बेला मेरै गल्ती हो भन्छु अहिले पनि अहिले पनि तपाईँ त्यस्तै हुनुहुन्छ नि तपाईँले चित्त नबुझेको कुरा भनिहाल्नु भनिहाल्छु तर त्यो बेला चाहिँ अब मैले सानो हुनु पर्थ्यो दाइ सरी मलाई माफ गरिदिनु मैले त सरी त पनि भनेको त भन्न त भनेको थिएँ तर मैले तपाईँलाई कसरी चिन्नु त भनेर मैले कसरी चिन्नु त मैले नामले मात्रै अनुहारले अनुहार त मैले यस्तो गरेको थिइनँ नि त भनेर मैले दाइसँग उयो गरेँ क्या डिस्कस गरेँ दाइलाई त्यो कुराले चित्त पनि दुख्छ पनि किनभने एउटा सर्जकलाई धेरै समय लाग्छ नि त एउटा गीतहरू बना अहिले बुझ्दैछु क्या त्यो कुरा अब त्यतिखेर त ए भन्ने भयो तर अहिले चाहिँ दाइलाई एकदम दिलबाट हुन्छ नि केही पनि नराम्रो छैन अब अहिले यही कुरामा होइन मैले एउटा क्वेसन सोध्छु तपाईँलाई तपाईँ होइन एकदम तपाईँ एकदम दामी सिङ्गर बनिसक्नु भएको छ तपाईँको एउटा खतरा गीत चाहिँ कसैले कभर गरेर ऊ अगाडि तपाईँ जस्तै आयो भने तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ म त केही हुँदैन किनभने आफूले भोगिसकेको कुरा त थाहा म त खुसी हुन्छु किनभने कभर भनेको एउटा इजी हो क्या इजी ठाउँ हो क्या प्लेटफर्म चाहिँ इजी हो क्या न भोट चाहिन्छ न केही गर्नुपर्छ सिर्फ आफ्नो स्वर सुनाउन पाइन्छ नि त होइन अनि त्यसको लागि लगानी नै गरेर पुरा भिडियो बनाउनुपर्छ भन्ने पनि छैन अहिले कभर सस्तो पैसामा पनि हुन्छ क्या युट्युबबाट ट्र्याक डाउनलोड गरेर सिर्फ आफ्नो आवाज सुनाउने हो नि युट्युबलाई युज गर्ने हो क्या अनि त्यो कभर कसैले गरेर अगाडि आउँछ भने त म त एकदम खुसी हुन्छु झन् मेरो गीत त अरूले गायो भने त मलाई त कहीँ झन् म त अझै डाउनलोड गरेर स्टोरी हालेर हुन्छ खुसी लाग्छ क्या मलाई चाहिँ मेरो मैले गाएको गीत चाहिँ अरूले गाइदियो भने क्या